हेलो साथी नमस्ते गण्डकी प्रदेश लोकसेवा आयोगले आज भर्खरै मिति दुई हजार अस्सी सालको मङ्सिरको तेह्र गते धेरै ठुलो सङ्ख्यामा असिस्टेन्ट सब इन्जिनियर सिभिलतर्फ विज्ञापन माग गरेका थिए साथीहरू तपाईँलाई थाहै छ तपाईँले कोही पनि भिडियो पनि हेर्नुभयो होला अपलोड गरेकै थिए सो ए खुलामै मा त्रिसठीजना माग गरेका थिए त्यस्तै गरेर महिला आदिवासी सबै गरेर धेरै ठुलो सङ्ख्यामा विज्ञापन माग गरेका छन् जुन चाहिँ सिभिल असिस्टेन्ट सब इन्जिनियरको लागि हो सो योमा अहिलेको सिलेबस र पहिलेको सिलेबसमा धेरै नै फरक छ पहिलाको सिलेबसमा अहिलेको सिलेबसमा के के धेरै ठुलो अन्तर रहेका छन् भन्ने बारेमा कुरा गरौँ सो so, यही रहेका छन् प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह चौथो तहको लागि असिस्टेन्ट सब इन्जिनियर पदको खुला प्रयोगत्मक परीक्षाको पाठ्यक्रम र यो र पहिलाकोमा धेरै फरक छ के फरक छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ भाग वान र भाग टू गरेर दुइटा छुट्याएका छन् भाग वानमा प्रथम चरण र दुईटा द्वितीय चरण गरेर दुईवटा भागमा डिभाइड गरेका छन् साथीहरू तर पहिलेको भनेको प्रथम चरण मात्रै थियो एक सय मार्केसन हुन्थ्यो पैँतालिस मिनटको र सेकेन्डमा भनेको अन्तर्वार्ता हुन्छ जुन चाहिँ पच्चिस मार्कको मात्रै थियो हुन्थ्यो अहिले भनेको दुईवटा चरणमा विभाजन गरेका छन् यो चौथो तहको लागि नै हो तर चौथो तहको लागि नै दुईवटा तर चरणमा विभाजन गरेछन् प्रथम चरणमा एक सय मार्क त्यसपछि सेकेन्ड चरणमा अर्को एक सय मार्क इक्जाम हुन्छ त्यसपछि गएर तपाईँलाई अन्तर्वार्तामा बोलाइन्छ साथीहरू हो सो अलिकति टफ भइरहेछ तर केही छैन तपाईँले पढ्नुभयो भने पक्कै पनि न निस्किन्छ साथीहरू प्रथम चरणमा तपाईँले जिके आइकी क्वेसनहरू सोध्छ भने सेकेन्ड चरणमा तपाईँलाई सम्बन्धित फिल्ड रिलेटेड कुराहरू सोधिन्छ र अनि त्यसपछि तपाईँलाई अन्तर्वार्तामा बोलाइन्छ प्रथम चरणमा तपाईँलाई के के कसो यसको फर्स्ट फेजमा लिखित परीक्षामा के के क्वेसन सोध्छ भने जिकेआइक्यु क्वेसन भनेको तपाईँलाई पच्चिसवटा कोइसन दुई मार्कको क्वेसन सोध्छ भने अर्को भनेको जब बेस्डको सेवा सम्बन्धी कार्य ज्ञानहरू तपाईँलाई पच्चिसवटा कोइसन दुई मार्क गरेर तपाईँले एक सय मार्कको क्वेसन टोटल दिन्छ र जुन चाहिँ यसको समय भनेको पैँतालिस मिनट रहेका छन् अर्को भनेको सेकेन्ड चरण भनेको जब बेस्ड नलेज मतलब सेवा सम्बन्धी ज्ञा कार्य ज्ञानमा एक सय मार्कै क्वेसन सोध्छ त्योमा भनेको छोटो उत्तर भनेको बाह्रवटा पाँच मार्कको हुन्छ भने चारवटा भनेको ठुलो क्वेसन हुन्छ जसमा जसको अङ्क भनेको प्रत्येकको एउटाको दस मार्क हुन्छ र यो भनेको टोटल भनेको दुई घन्टा पन्ध्र मिनटका हुन्छन् सो तपाईँले यसमा मेन डिफ्रेन्स यही रहेका छन् योमा सेकेन्ड फेज जुन यहाँ द्वितीय चरण थपेका छन् यो भनेको एक्स्ट्रा रहेका छन् पहिला यस्तो थिएन अहिले भर्खरै अपडेट भएर आएको छ दुई हजार अस्सी सालको लागि सो तपाईँको लागि यो ध्यान राखेर त्यहाँ ले प्रिपेयर गर्नु पऱ्यो त्यसपछि अर्को भनेको अलिकति डिफ्रेन्स भनेको पहिला पच्चिस मार्कको क्वेसन सोध थियो भने इन्टरभ्यूमा भनेको अहिलेको भनेको पूर्णाङ्क भनेको तिस मार्कका रहेका छन् सो यहीँ रहेका छन् यहाँ मेन डिफ्रेन्स अब योमा के के पढ्नुपर्छ भन्ने बारेमा कुरा गरौँ यो भनेको स्थानीय र प्रदेशतर्फको लागि गण्डी प्रदेशले खुलाएका कुराहरू हुन् विज्ञापन हुन् त्यही भएर यो तपाईँले हेर्नुपर्ने हुन्छ अनि यो पाठ्यक्रम लागु भनेको तपाईँले अहिले भर्खरै भनेको दुई हजार असी सालको आठ महिना बाह्र गते लागु भएका छन् साथीहरू हिजै भर्खरै यो पाठ्यक्रम लागु भएर आएको हो सो अहिलेको सबभन्दा लेटेस्ट पाठ्यक्रम यही रहेका छन् तपाईँले हेर्नुपर्ने हेर्नुपर्ने नै रहेका छन् फर्स्ट पेपरको लागि तपाईँले हेर्न सक्नुहुन्छ यो भाग वानमा पार्ट वानमा सामान्य जिके आइकी क्वेसनहरू सोध्छ जुन चाहिँ पन्ध्रवटा क्वेसन दुई मार्कले तिसवटा भयो यो भनेको जेनरल अवेरनेसतर्फ जस्तै नेपालको भौगोलिक अवस्था कस्तो छ प्राकृतिक स्रोतहरू कस्तो छ नेपालको ऐतिहासिक सांस्कृतिक सामाजिक अवस्थाहरू कस्तो छ जैविक विविधता दिगो विकास पनि के हो त्यसपछि प्रदूषण यो जलवायु परिवर्तनहरू त्यस्तै ते गरेर रोग खान पोषण सम्बन्धी जानकारीहरू तपाईँलाई थाहा हुनु पऱ्यो नेपालको संविधान मौलिक हक कार्य र सङ्घ प्रदेश स्थानीयको अधिकारहरू के के गरिरहेका छन् त्यो सबै थाहा हुनु पऱ्यो नेपालको लोकतान्त्रिक अवस्था कस्तो छ सङ्घीय प्रशासन प्रणाली कस्तो छ त्यो सब थाहा हुनु पर्यो संयुक्त राष्ट्रिय सङ्घ सम्बन्धी जानकारी हुनुपर्छ क्षेत्रीय सङ्गठनको बारेमा तपाईँलाई थाहा हुनुपर्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वको सांसयिक गतिविधिहरू के के भइरहेछ अहिले वर्ल्ड वाइड त्यो सब थाहा हुनु पऱ्यो र देशभित्र पनि के के भइरहेछ त्यो पनि थाहा हुनुपर्छ यस्तै गरेर सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट त्यसलाई भन्छ यो सब कुरालाई थाहा हुनु त जस्तै तपाईँले कार्यालय कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ यो भनेको चौध मार्कको रहेका छन् अफिसको बारेमा परिचय महत्त्व कार्य बारेमा त्यस्तै गरेर कार्यालय स्रोत साधनहरूको बारेमा त्यस यसको महत्त्व किसिमहरू के के रहेका छन् त्यस्तै गरी कार्यालय कार्यविध भी त्यसको पत्र व्यवहार यो दर्ता चलानी यिनीहरू के के हो यो किन चाहिन्छ दर्ताहरू चलानीहरू त्यो सब कुराहरू तपाईँलाई थाहा हुनुपर्छ यस्तै गरेर तपाईँले अभिलेख व्यवस्थापनको बारेमा थाहा हुनु पर्यो सार्वजनिक खरिद व्यवस्थापनको बारेमा थाहा हुनुपर्छ र कार्यालयको सूचना प्रविधिको प्रयोग जस्तै वर्ड भयालो एक्सेल अनि प्रेजेन्टेसन इमेल इन्टरनेट सोसल मिडियाहरू के, के के कस्तो भूमिका खेल्छ त्यो सब बारेमा थाहा हुनुपर्छ यस्तै गरेर गण्डकी प्रदेशको निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानुन व्यवस्थाहरू युवा के के रहेका छन् जस्तै प्रदेशको निजामती सेवा र स्थानीयको सेवाको गठन कसरी हुन्छ सङ्गठन त्यसै रचना पदपूर्ति कसरी हुन्छ त्यो थाहा हुनुपर्छ कर्मचारीको नियुक्ति कसरी हुन्छ सर्वबढुवा विधा त्यसपछि विभागीय सचाइहरू के के हुनसक्छ त्यस्तै ते कर्मचारीको पालन गर्नुपर्ने आचरणहरू के के हो त्यसपछि सरकारी ते बजेटको कसरी आउँछ त्यसको सामान्य ज्ञान जानकारी हुनुपर्छ सार्वजनिक सेवा प्रभाव अर्थको बारेमा थाहा हुनु पर्यो सार्वजनिक वडापत्रको था, बारे सा। बारेमा थाहा हुनुपर्छ मानवीय मूल्याङ्कन मानवताको बारेमा तपाईँलाई थाहा हुनुपर्छ यस्तै गरेर तपाईँले सेक्सन बीमा दसवटा क्वेसन भनेको दुई मार्कले गरेर तपाईँले बिस मार्कको यहाँ क्वेसनहरू सोध्छ जसमा तपाईँले सामान्य अभिक्षमता परीक्षणको बारेमा हुन्छ जुनमा तपाईँले जेनरल एप्टिट्युड टेस्टहरू गरिन्छ योमा भर्बल टेस्टहरू हुन्छ र न्युमेरिकल एप्टिट्युड टेस्टहरू गरिन्छ अल्फाबेटहरू रु, एडिकलहरू दिएर तपाईँले योमा गरिन्छ साथीहरू यो तपाईँले सकिहाल्नुहुन्छ योमा केसी खासै गाह्रो हुन्न अर्को भनेको भाग टूमा भनेको जब बेस्ड क्वेसन जस्तै तपाईँले सेवा सम्बन्धी कार्य ज्ञानहरू जस्तै इन्जिनियरिङ ड्रयरिङ ड्रइङ पक्कै पनि पढ्नु पढ्नुभयो होला त्यो सबको बारेमा तपाईँले थाहा हुनुपर्छ इन्जिनियरिङ ड्रइङमा तपाईँले के के स्केल युज गर्नुभएको थियो तपाईँले कसरी यसको लेन्थहरू नाप्नुहुन्छ रोडहरूको त्यो सब तपाईँले थाहा हुनुपर्छ यस्तै गरेर तपाईँले एस्टिमेटिङ एन्ड कस्टिङ तपाईँ सुपरभिजन मेजरमेन्ट कसरी गर्नुभएको थियो कुनै कुराको रोडकोतिर तपाईँ जानुभयो फिल्ड भिजिटमा भने त्यहाँको एस्टिमेट कसरी गरिरहेछ तपाईँले कसरी एस्टिमेट गर्न सक्नुहुन्छ के के मेथडहरू हो यसको टाइपहरू एस्टिमेट के के रहेका छन् त्यस्तै गरेर तपाईँले स्ट्यान्डर्ड एस्टिमेट कसरी गर्न सक्नुहुन्छ नेपालको केसमा अनि त्यसपछि रेट एनालाइसिस कसरी तपाईँले यो सबै कुराहरू तपाईँलाई थाहा हुनुपर्छ सिभिल वर्कहरूको एस्टिमेट कसरी गर्न मिल्छ साइटहरू वर्कहरूको सुपरभिजन त्यसपछि मेजरमेन्ट यिनीहरूको बारेमा थाहा पर्यो त्यसै गरेर इन्जिनियरिङको सर्वे तपाईँले यसरी कसरी सर्वे गर्न सक्नुहुन्छ यसको कुन स्केलमा गरिन्छ कुन प्लानमा गरिन्छ यसको म्याप कुन युज गरिन्छ कम्पास त्यसपछि प्लेन टेबल थ्युटेलाइट टोटल स्टेसन जिपिएस यिनीहरू तपाईँ पक्कै पनि इन्जिनियरिङ कलेजमा युज गर्नुभयो होला त्यही सब रिलेटेड यो भनेको इन्जिनियरिङ सर्वे रहेका छन् साथीहरू यो तपाईँले थाहा हुनुपर्छ कन्स्ट्रक्सन मेटेरियल जुन चाहिँ तपाईँले रकहरू कुन कुन स्टोनहरू युज गरिन्छ त्योमा सिमेन्ट एग्रिगेट मेटल ब्रिक लाइम मोटर पेन्ट भिटुमिन यो सबै भनेको कन्स कन्स्ट्रक्सन मेटेरियलहरू हुन् यो कुन ठाउँमा कुन अनुसारको सुटेबल हुन्छ वातावरण अनुसार त्यो तपाईँलाई थाहा हुनुपर्छ र त्यही अनुसारले तपाईँले युज पनि गर्नुपर्ने हुन्छ पछि फिल्डमा गएर सो भनेको त्यही भएर यो कन्स्ट्रक्सन मेटेरियलको बारेमा तपाईँलाई थाहा हुनुपर्छ कन्सट्रक्सन टेक्नोलोजी जस्तै यो भनेको त्यहाँको मेसिनरी वर्कहरू कुन ठाउँमा कन् मेसिनरी वर्क गर्ने कुन ठाउँमा कन्क्रिट वर्क गर्ने त्यसपछि गरेर कुन ठाउँमा ब्रिक वर्क गर्ने कुन ठाउँमा फिनिसिङ वर्क गर्ने यो सब तपाईँलाई इक्जाम्पल नलेजहरू थाहा हुनुपर्छ त्यस्तै गरेर कुन ठाउँमा अर्थक्विक रेसिस्टेन्स बिल्डिङ कन्स्ट्रक्सन गर्ने टेम्प्रोरी कन्स्ट्रक्सन कहाँ गरिन्छ त्यस्तै गरेर यो कन्क्रिट टेक्नोलोजी म्यानेजमेन्टको बारेमा थाहा हुनु पऱ्यो कति पानी ज हाल्नुपर्छ सिमेन्ट स्यान्ड र मोटारमा जस्तै सिमेन्ट एग्रिगेट वाटरको यो एड मिक्सर कहाँ कतिको प्रोपोसनमा हाल्नुपर्छ त्यस्तै कन् कन्क्रिटहरूको त्यो मिक्स कसरी बनाउँछ त्यस्तै बिल्डिङको सर्भिसेसहरूको बारेमा तपाईँलाई थाहा हुनु पऱ्यो लोकल इन्फ्रास्ट्रक्चर जस्तै रोड ब्रिज सस्पेन्सन ब्रिज इरिगेसन त्यसपछि वाटर सप्लाई यिनीहरूको बारेमा कुन कुन प्रोजेक्टहरू हुन्छ यो लोकल इन्फ्रास्ट्रक्चरको बारेमा तपाईँलाई थाहा हुनु पर्यो भौतिक यो पूर्वाधारहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्छ जस्तै जेनरल इन्फर्मेसन एबाउट लेजिस्लेसन भनेको नेपालको संविधानको भाग एक दुई तिन सत्र अठार तथा यसको अनुसूचीहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्छ त्यस्तै गरेर तपाईँले स्थानीय सरकारी सरकार सञ्चालन एन दुई हजार चौहत्तरको पूर्वाधार विकास सम्बन्धी व्यवस्था के के रहेका छन् यो दुई हजार चौहत्तरको एक्ट तपाईँले थाहा हुनुपर्छ यस्तै गरेर तपाईँले यसको अझै पनि हेर्नुहुन्छ भने भाग वान र भाग टू गरेर तपाईँले जिकेआइक्यू ए खण्ड एमा तिसवटा तिस अङ्कको तपाईँलाई क्वेसन छुट्छ जसमा तपाईँले पन्ध्रवटा कोइसन दुई मार्क हो र अर्को भनेको बिस मार्कको भनेको दसवटा क्वेसन दुई मार्क हो यो भने बिस भइहाल्यो टोटल भनेको पचास र अर्को भनेको तपाईँले जब बेस्टमा भनेको पचास मार्क क्वेसन हुन्छ यो भनेको टोटल भनेको यो एक सय मार्कको हुन्छ यस्तै गरेर भाग टूमा जानुभयो भने तपाईँले भाग टूमा पनि यसरी नै तपाईँले जब बेस्ड क्वेसनहरू मात्रै सोध्छन् जसमा पनि अगाडिको जस्तै सिभिल इन्जिनियरिङ ड्रइङको बारेमा तपाईँलाई थाहा हुनु पऱ्यो स्किलहरूको जुन अगाडि मैले बताए साथीहरू एस्टिमेटिङ इन कस्टिङ प्रोभिजन र म्यानेजमेन्टको बारेमा तपाईँले थाहा हुनुपर्छ कसरी तपाईँले एस्टिमेट गर्नुहुन्छ रेट एनालाइसिस कसरी गर्नुहुन्छ इन्जिनियरिङको सर्वेहरू गर्न सक्नु पऱ्यो तपाईँले कुन बाटोतर्फ लग्दा इकोनोमिकल हुन्थ्यो रोड त्यो अनुसारको कुराहरू तपाईँलाई थाहा हुनु पऱ्यो त्यस्तै गरेर कन्स्ट्रक्सन मेटेरियल जुन अघि मैले बताएँ सिमेन्ट मेटल ब्रिक लाइम मोटर पेन्ट कुन युज गर्नुपर्छ कुन बढी फाइदाजनक हुन्छ इकोनोमिकल हुन्छ त्यो अनुसारको तपाईँले कन्स्ट्रक्सन मेटेरियलको बारेमा थाहा हुनुपर्छ इन्जिनियरिङ त्यसै गरेर कन्सट्रक्सन टेक्नोलोजी कुन ठाउँमा कुन वर्कहरू गर्दा ठिक हुन्थ्यो जस्तै मेसनरी वर्क कन्क्रिट वर्क यो फिनिसिङ वर्क ब्रिक वर्क यिनीहरूको बारेमा तपाईँलाई थाहा हुनु पऱ्यो मिक्सहरू बनाउन थाहा हुनु पऱ्यो वाटर कन्टेन्ट गरेर कसरी हाल्ने त्यसपछि गरेर बिल्डिङ सर्भिसेस जस्तै यो ट्रिटमेन्ट सिस्टम ड्रिङ्किङ वाटर क्वालिटी त्यसपछि वाटर सप्लाई कहाँ स्टोरेज गर्नुपर्ने हुन्छ सेफ्टिक ट्याङ्क कहाँ बनाउनु पऱ्यो म्यानलहरू कहाँ हुनुपर्छ यिनीहरूको बारेमा थाहा हुनु पऱ्यो लाइटनिङ पर्पोजहरूको लागि दिनुपर्ने हुन्छ त्यस्तै गरेर लोकल इन्फ्रास्ट्रक्चर जस्तै रोडहरूको बारेमा सस्पेन्सन ब्रिजहरू रु, इरिगेसनहरूको यो सब कहाँ कति प्रकारको हुन्छ कहाँ कुन ठाउँमा यो यो सस्पेन्सन ब्रिज युज गरिन्छ नर्मल ब्रिज युज गरिँदैन इरिगेसन च्यानलहरू कहाँ कहाँ युज गर्न मिल्छ वाटर सप्लाई कसरी लगाउन मिल्छ यही सब कुरा भनेको योमा डिटेल तपाईँले कार्यको बारेमा तपाईँलाई थाहा हुनुपर्छ जसको भनेको यो एमा, पचास मार्कको र खण्ड बीमा गरेर पचास मार्क गरेर टोटल भनेको एक सय मार्क क्वेसन्सहरू छ र योमा छोटो र लामो कोइसन हुन्छ जसमा तपाईँ छोटो भनेको छवटा प्रश्नहरू पाँच मार्कको तिस मार्क भयो र दुईवटा ठुलो क्वेसनहरू हुन्छ दुईवटा भनेको दस मार्कको भनेको बिस मार्क भयो सो टोटल भनेको पचास मार्क भयो माथि भनेको खण्ड एमाको लागि खण्ड बीको लागि पनि तपाईँले तिस र बिस गरेर पचास मार्क हुन्छ साथीहरू सो तपाईँले यति रहेका छन् योमा चौथो तहको लागि अहिले भनेको चौथो तहको लागि पनि अलिकति गाह्रो बनाइदिएका छन् खण्ड यो फर्स्ट पेपर र प्रथम पत्र र द्वितीय पत्र गरेर त्यसपछि तपाईँलाई अन्तर्वार्ता हुन्छ सो तपाईँ अझै पनि तपाईँले यस्तो सोच्नुभयो होला कि पहिला जस्तै छ टिक लगाएर दिइहाल्यो भने नौ निस्किहाल्छ भने पक्कै पनि त्यस्तो छैन साथीहरू गाह्रो नै रहेका छन् अलिकति सातौँ तह पाँचौँ तह छौँ तहको जस्तै नै रहेका छन् सो तपाईँले राम्रै प्रिपेयर भएर पढ्नु पऱ्यो र त्यही अनुसारले अगाडि बढ्नुपर्छ साथीहरू तपाईँले यसरी नै हावातालमा गएर टिक लगाउँछु आइहाल्छु नौ निस्किहाल्छ भनेर पक्कै पनि नसोच्नु होला गण्डकी प्रदेशले अझै पनि गाह्रो बनाइरहेको छ र अरू प्रदेशहरूमा पनि यस्तै नै नियम आउन सक्छ होला किनभने यो भर्खरै हिजो मात्रै यो नयाँ अपडेटेड सिलेबस आएका छन् र त्यही अनुसारले अरू प्रदेशहरू पनि फ्लो गर्न सक्छ भनेर पक्कै पनि भन्न मिल्दैन सो त्यही अनुसारले तपाईँ प्रिपेयर हुनुहोला र यो लोकसेवाको लागि प्रिपेयर गरेर इक्जाम दिनुहोला हस्तो साथीहरू धन्यवाद